के तपाई गेमिङमा इन्ट्रेस्टेड हुनुहुन्छ के तपाई बजेट फ्रेन्डली गेमिङ ल्यापटपको खोजीमा हुनुहुन्छ त्यसो हो भने आज हामीहरुले तपाईहरुको लागि बेस्ट बजेट फ्रेन्डली गेमिङ ल्यापटपको कम्पेरिजन भिडियो लिएर आएका छौं म हुँ विमल राणाबाट र तपाईहरुलाई हाम्रो भिडियोमा स्वागत छ सो गेमिङ ल्यापटपको कुरा गर्न बित्तिकै एकदमै धेरै एक्सपेन्सिभ र हाई एन्ड ल्यापटपको कुरा आउँछ तर बजेट फ्रेन्डली गेमिङ ल्यापटपको कुरा आउँदाखेरि जहिले पनि आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i को कुरा आउँछ जब बजेट फ्रेन्डली गेमिङ ल्यापटपको कुरा आउँछ तब आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i चाहिँ बजेट फ्रेन्डली गेमिङ ल्यापटपको लाइनको सबसे टपमा हुन्छ सो कम्पेरिजनमा चाहिँ हामीहरु आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i को चाहिँ स्पेक्स बिल्ड लुक्स र ओभरअल परफर्मेन्स यसको कस्तो छ भनेर हामी हेर्न जाँदै छौं आइडियाप्याड गेमिङ 3 मा Ryzen 5 को 5000 सिरिज को प्रोसेसर पाउन सकिन्छ जुन चाहिँ एक्सट्रिमली फास्ट र आइडियाप्याड गेमिङ 3i को प्रोसेसरमा चाहिँ हामीहरुले Intel Core i7 10 जेनेरेसन को 6 कोर वाला प्रोसेसर पाउन सक्छौं जुन पनि एक्सट्रिमली फास्ट हुन सक्छ तर दुईटैको कम्पेरिजनमा गर्ने हो भने चाहिँ आइडियाप्याड गेमिङ 3 को Ryzen 5000 सिरिज को प्रोसेसर चाहिँ म चाहिँ अलिकति बेटर हो कि भन्छु र RAM को कुरा गर्ने हो भने आइडियाप्याड गेमिङ 3i मा चाहिँ 16 GB को RAM छ जुन चाहिँ एकदमै गुड RAM स्टोरेज हो र आइडियाप्याड गेमिङ 3 मा चाहिँ 8 GB को RAM छ जुन चाहिँ इनफ हो फर दिस गुड ल्यापटप जस्तो लाग्छ तर यदि स्टोरेज अफ RAM अर अमाउन्ट अफ RAM को कुरा हेर्दियो हो भने चाहिँ म चाहिँ 16 GB को RAM चाहिँ बेटर भन्न ठान्छु अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने दुईटै आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i दुईटैमा चाहिँ विन्डोज 10 जेन्युइन अपरेटिङ सिस्टम छ सो दुईटैलाई चाहिँ म पोइन्ट दिन चाहन्छु स्टोरेजको कुरा गर्ने हो भने आइडियाप्याड गेमिङ 3 मा चाहिँ 1 TB को SSD र 256 GB को SSD पाउन सकिन्छ भने आइडियाप्याड गेमिङ 3i मा चाहिँ हामीहरुले 512 GB को M.2 SSD पाउन सक्छौं जुन चाहिँ एकदम भेरी फास्ट हो सो स्टोरेज को कम्पेरिजन गर्ने हो भने चाहिँ म चाहिँ आइडियाप्याड गेमिङ 3i लाई चाहिँ पोइन्ट दिन चाहन्छु बिकज अफ 512 GB अफ M.2 SSD है र यसमा पनि स्टोरेज कम त छैन 1 TB को SSD छ 256 GB को SSD छ तर आई थिंक कि 512 GB को M.2 SSD चाहिँ मोर रिलायबल हुन सक्छ जस्तो लाग्छ सो ग्राफिक्स को कुरा गर्ने हो भने दुईटै आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i मा चाहिँ दुईटै ल्यापटपमा चाहिँ NVIDIA ले स्पेशली डेडिकेटेड NVIDIA GTX ग्राफिक्स कार्ड दिएको छ जुन चाहिँ 4 GB को ग्राफिक्स कार्ड छ र गेमिङको लागि चाहिँ दुईटैलाई चाहिँ स्मुथली गेमिङको लागि चाहिँ हेल्प गर्छ त्यसैले म दुईटै ल्यापटपलाई चाहिँ यसको लागि चाहिँ पोइन्ट दिन चाहन्छु डिस्प्लेको कुरा गर्ने हो भने गेमिङमा डिस्प्लेको एकदमै धेरै इम्पोर्टेन्स हुन्छ यसको रिफ्रेश रेट देखि लिएर यसको भिजुअल्स क्वालिटी सबै म्याटर गर्छ त्यसैले यो आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i मा चाहिँ हामीहरुले 15 इन्च फुल एचडी एन्टी ग्लेयर IPS 120 हर्ट्ज को रिफ्रेश रेट भएको डिस्प्ले पाउन सक्छौं जसको कारणले हाम्रो गेमिङ एक्सपीरियन्स एकदमै मजाको र एकदमै स्मूथ गेमिङ एक्सपीरियन्स हामीले पाउन सक्छौं कीबोर्ड दुईटै आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i दुईटैमा एकदमै फ्लेक्सिबल एकदमै रेस्पोन्सिभ कीबोर्ड छ र साथसाथै ब्याकलिट पनि छ मिन्स कि दुईटै ल्यापटपमा चाहिँ हाम्रो ब्याकलिट अप्सन छ र हामीहरुले जतिखेर पनि यो ल्यापटपको कीबोर्ड युज गरेर गेम खेल्न सक्छौं चाहे त्यो बिहान होस् साँझ होस् दिउँसो होस् राति होस् जतिखेर होस् हामीहरुलाई अँध्यारोले रोक्न सक्दैन यसको ब्याकलिट कीबोर्डको कारणले हामीले मजाले गेमिङ गर्न सक्छौं त्यसैले म दुईटैलाई पोइन्ट दिन चाहन्छु दुईटै ल्यापटपलाई पोइन्ट दिन चाहन्छु क्यामेराको कुरा गर्ने हो भने दुईटै ल्यापटपमा हामीहरुले 720 पिक्सल्स वाला क्यामेरा पाउन सक्छौं जसमा चाहिँ एक्स्ट्रा फिचर चाहिँ प्राइभेसी शटर पनि छ जुन चाहिँ म्यानुअल प्राइभेसी शटर हो र त्यसले चाहिँ तपाईलाई ह्याकर्सहरुबाट पनि बच्नलाई एकदम हेल्प गर्छ आई थिंक दैट इज अ भेरी गुड सेक्युरिटी अप्सन्स फर दिस ल्यापटप है र त्यसको लागि पनि म दुईटै ल्यापटपलाई
पोइन्ट दिन चाहन्छु। अडियोको कुरा गर्ने हो भने दुईटै आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i दुईटै ल्यापटपमा हामीहरूले ड्युल डल्बी स्टेरियो अडियो पाउन सक्छौं, जसको कारणले हाम्रो गेमिङ एक्सपिरियन्स अझै मजाको हुन जान्छ र राम्रो क्वालिटीको अडियोको कारणले हाम्रो गेमिङ पनि अझै राम्रो इम्प्रुभ हुन्छ। पोर्ट्सको कुरा गर्ने हो भने दुईटै आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i मा हामीहरूले USB टाइप A, USB टाइप C, माइक्रोफोन अनि हेडफोन कम्बो ज्याक, HDMI पोर्ट र इथरनेट पोर्ट पनि पाउन सक्छौं र एक्स्ट्रा चाहिँ हामीहरूले पावर कनेक्ट गर्ने पोर्ट पनि पाउन सक्छौं। मिन्स कि पोर्ट्सहरु चाहिँ हामीहरुको दुईटैमा चाहिँ उस्तै बराबर अवेलेबल छ र त्यसको लागि चाहिँ म दुईटैलाई चाहिँ पोइन्ट दिन चाहन्छु। लुक्सको कुरा गर्ने हो भने आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i दुईटै एक्ज्याक्टली सेम देखिन्छ। मिन्स स्लिक, स्लिम, प्लेन र एकदम स्मुथ देखिन्छ है। हामीहरूले कहिलेकाहीँ भन्छौँ नि यार कस्तो सिम्पल छ तर कस्तो राम्रो देखिन्छ। हो, यो आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i दुईटै हेर्दाखेरि सिम्पल एन्ड क्लिन देखिन्छ तर एकदमै राम्रो देखिन्छ। सो यो अल्टिमेट बजेट फ्रेन्डली गेमिङ ल्यापटपको कम्पेरिजन फाइटमा हैन आइडियाप्याड गेमिङ 3 र आइडियाप्याड गेमिङ 3i चाहिँ झन्डै उस्तै पोइन्टले अगाडि पछाडी छ। तर मैले आफैले चुज गर्नु पर्यो भने चाहिँ म चाहिँ पर्सनली चाहिँ आइडियाप्याड गेमिङ 3i प्रिफर गर्छु बिकज अफ हैन अलिकति बेटर र्याम कार्डको कारणले चाहिँ म चाहिँ यो आइडियाप्याड गेमिङ 3i प्रिफर गर्छु। तर दुईटैको फाइट चाहिँ एकदमै तगडा छ है। स्पेक्समा चाहिँ हैन प्रोसेसर यो तगडा छ भने र्याम यो तगडा छ, स्टोरेज यसमा बढी छ भने मलाई स्टोरेज तगडा चाहिँ यसको लागेको छ। मलाई चाहिँ धेरै र्याम चाहिने भएको भएर हैन म गेमिङको साथसाथै सायद स्क्रिन रेकर्डिङ गर्छु होला, त्यसको लागि पनि अलिकति धेरै र्याम चाहिने भएको भएर हैन अनि त्यो गेमिङ भिडियोलाई अलिकति एडिट गर्छु होला, त्यसको लागि पनि अलिकति र्याम चाहिने भएको भएर चाहिँ म चाहिँ त्यसको कारणले चाहिँ आइडियाप्याड गेमिङ 3i चाहिँ प्रिफर गर्छु किनकि त्यो चाहिँ मेरो स्पेक्स हुन्छ हैन। म गेमिङ गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो हालको चाहिँ मन पर्छ जसको कारणले चाहिँ अलिकति पुश पनि गर्न सक्छु। र यदि तपाईलाई चाहिँ प्योरली गेमिङ गर्नु छ भने त तपाईहरुले दुईटामा जुनले पनि तपाईहरुको दुईटा हातमा लड्डु हुनेछ है, किनकि यो पनि राम्रो हो यो पनि राम्रो हो, दुईटै राम्रो भएपछि त के को गाह्रो र हैन। सो किन चाहिँ यही नै ल्यापटप त किन नट अरु ल्यापटप भन्दाखेरि यो चाहिँ बजेट हैन हाम्रो बजेटमा जति हुन्छ नि त्यो बजेटमा आउने ल्यापटप भित्र पर्ने बेस्ट ल्यापटप भएको कारणले चाहिँ मैले रेकमेन्ड गर्न चाहेको हो। हाई एन्ड ल्यापटपहरुसँग पनि टक्कर दिन सक्ने जस्तै स्पेक्स भएको कारणले चाहिँ यो ल्यापटप रेकमेन्ड गरेको र कसको लागि त भन्दाखेरि चाहिँ यो चाहिँ त्यो गेमर्सहरुको लागि हो जसलाई चाहिँ बजेट फ्रेन्डली गेमिङ ल्यापटप चाहिन्छ हैन, जसले चाहिँ बजेट फ्रेन्डली गेमिङ ल्यापटप खोज्दै हुनुहुन्छ र उहाँहरुको लागि पनि हो जसले चाहिँ अलिकति बजेट फ्रेन्डलीमा राम्रो स्पेक्स भएको ल्यापटप खोज्दै हुनुहुन्छ उहाँहरुको लागि पनि यो ल्यापटप चाहिँ एकदम राम्रो हुन सक्छ। सो यदि तपाईहरु चाहिँ अब बजेट फ्रेन्डली गेमिङ ल्यापटपमा इन्ट्रेस्टेड हुनुहुन्छ, आइडियाप्याड गेमिङ 3 और आइडियाप्याड गेमिङ 3i मा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ यो ल्यापटप चाहिँ मेगाटेकमा गएर लिन सक्नुहुन्छ। मेगाटेक चाहिँ नेपालमा चाहिँ वान एन्ड ओन्ली लेनोभो को अफिसियल इम्पोर्टर हो र अफिसियल डिस्ट्रिब्युटर हो, जसको कारणले चाहिँ यदि तपाईहरुले त्यहाँबाट लिनुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुलाई 100% ओरिजिनल ल्यापटप्स मिल्छ र 100% वारेन्टीका साथ मिल्छ। मिन्स कि तपाईहरुको फेरि पनि दुईटा हातमा लड्डु हुनेछ। त्यसैले म तपाईहरुलाई जेन्युइन ठाउँबाट लिनु भनेर सजेस्ट गर्न चाहन्छु। म हुँ विमल राणाबाट र हामी अर्को भिडियोमा एकदमै एक्साइटिङ टेक रिलेटेड भिडियो लिएर आउने छौं। त्यति समयसम्मको लागि म बिदा माग्न चाहन्छु। नमस्ते।